हेलो एन्ड नमस्ते एभ्रिवान। यो भिडियो थ्रु चाहिँ म हजुरहरूलाई भुरिलोमा भएको कोर्सहरूमा कसरी एनरोल गर्ने भनेर सिकाउँछु। त्यसको लागि सुरुमा हजुरहरूले भुरिलोमा लगइन गर्नुपर्छ। इफ हजुरहरूले अकाउन्ट क्रिएट गर्नुभएको छैन भने सुरुमा साइन अप गर्नुपर्छ। म चाहिँ हजुरहरूलाई लगइन गरेर देखाउँछु। लगइन सक्सेसफुल भयो। अब हजुरहरूले आफ्नो चोइस अनुसारको कोर्स सर्च गर्न सक्नुहुन्छ। त्यसको लागि होम पेजको टप लेफ्टमा ब्राउजमा गई क्याटेगोरी वाइज, सब क्याटेगोरी वाइज, इन्स्ट्रक्टर वाइज, क्लास लेभल वाइज, भिडियो लेन्थ वाइज र कन्टेन्ट टाइप वाइज कोर्सहरू सर्च गर्न सक्नुहुन्छ। म चाहिँ कुनै एकजना इन्स्ट्रक्टर सेलेक्ट गर्छु र उहाँको कोर्स भिडियो सेलेक्ट गर्छु। त्यो गरेमा कोर्सको डिटेल्स पेजमा ल्यान्ड गरिन्छ। अब कोर्समा एनरोल हुनको लागि दुईटा अप्सन छ। नम्बर 1, कोर्स डिटेल्स पेजको राइटमा स्टार्ट वाचिङ बटनमा क्लिक गरेर ओर कोर्स कन्टेन्टको कुनै पनि एउटा भिडियोमा क्लिक गरेर। कुनै भिडियोहरू टिचरले प्रिभ्यूमा राखेको हुनाले हेर्नको लागि एनरोल गर्नु पर्दैन। फ्री कोर्स हो भने भिडियोमा एनरोल फर फ्रीमा क्लिक गर्नुपर्छ अनि हजुरहरू कोर्समा एनरोल हुनुहुन्छ। अब हजुरहरू कोर्समा एनरोल हुनुभयो। यदि पेड कोर्स हो भने हजुरहरूले पे रुपिस विथ सर्टेन अमाउन्ट बटन देख्न सक्नुहुन्छ, जसमा क्लिक गरेपछि हजुरहरू पेमेन्ट मेथडको पपअप फर्ममा ल्यान्ड गर्नुहुन्छ। अब हजुरहरूले यहाँ भएको कुनै एउटा पेमेन्ट अप्सन्स जस्तै खल्ती वालेट, ई ब्याङ्किङ, मोबाइल ब्याङ्किङ, कनेक्ट आइपिएस अथवा एससिटी कार्डबाट पे गर्न सक्नुहुन्छ। धन्यवाद।